नमस्कार। आजको यस अङ्कमा सामाजिक अध्ययन विषय अन्तर्गत कक्षा 11 को एकाइ 4 अन्तर्गत पाठ 5 को बारेमा चर्चा गर्न गइरहेको छु। पाठ 5 अन्तर्गत विषयवस्तु रहेको छ वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार। आउनुहोस् वर्तमान विश्व परिवेश र सामाजिक व्यवहारको विषयमा हामी चर्चा गरौँ। वर्तमान विश्व परिवेश के कस्तो छ, वर्तमान विश्वमा कस्ता कस्ता किसिमका परिवर्तनहरू आएका छन् र ती परिवर्तनहरूले विकसित देशमा आएका यस्ता परिवर्तनहरूले अविकसित र अल्पविकसित देशहरूमा कसरी प्रभाव पारेको छ भन्ने विषयवस्तुको बारेमा हामी आजको यस अङ्कमा चर्चा गर्नेछौँ। साधारणतया विकासको गति विकसित देशबाट अविकसिततिर हुने गर्दछ। यसरी विकसित देशको प्रभाव अविकसित देशहरूमा पर्ने गर्दछ। यसरी विकसित देशको प्रभाव अविकसित देशहरूमा पर्ने गर्दा अविकसित देशहरूमा कस्तो प्रभाव पर्दछ भन्ने विषयवस्तुको बारेमा हामी आजको यस अङ्कमा चर्चा गर्नेछौँ। साधारणतया विकसित देशहरूको प्रभाव अविकसित देशहरूमा सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक, धार्मिक र शैक्षिक विषयवस्तुहरूमा प्रत्यक्ष प्रभाव पर्ने गर्दछ। यसको प्रभावले अविकसित देशहरूमा आफ्नो मौलिक संस्कृति बिलाएर जाने सम्भावना उत्तिकै रहने गर्दछ, जसले गर्दा सामाजिक विकृतिका साथसाथै केही सकारात्मक परिवर्तनका साथसाथै नकारात्मक परिवर्तनहरू पनि देखा पर्ने गर्दछ। आउनुहोस् यसै विषयवस्तुको बारेमा आजको यस अङ्कमा हामी चर्चा गर्नेछौँ। साधारणतया आम सञ्चारका साधनहरू, सामाजिक सञ्जाल तथा यातायातको सुविधामा आएको आमूल परिवर्तनसँगै सिङ्गो विश्व एक बृहत परिवार बन्दै गएको छ। 21औं शताब्दीमा विश्वव्यापीकरण र भूमण्डलीकरण अझ व्यापक बन्दै गएको छ। भौगोलिक रूपमा टाढा टाढा रहेका मानिस समाजहरू पनि एक आपसमा नजिक भएको अनुभव गर्न थालिएको छ। प्रविधिमा आएको उच्चतम विकासले यसलाई सम्भव तुल्याएको छ। भूमण्डलीकरणका कारण विकसित देशहरूको प्रभाव अविकसित देशहरूको सामाजिक, आर्थिक, सांस्कृतिक लगायतका क्षेत्रहरूमा अझ बढ्दै गइरहेको पाइन्छ। विश्व परिवेश बदलिँदै जाँदा संसारको कुनै एक ठाउँमा देखिएको कुनै एक परिवर्तनको असर सजिलै अर्को ठाउँमा देखा पर्न थालेको देखिन्छ। यसरी हामी विश्व परिवेशमा परिवर्तनहरू आउँछन् र परिवर्तनहरू आउँदाखेरि कस्तो असर पर्छ भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गरिसकेपछि अब हामी वर्तमान विश्वका मूलभूत विशेषताहरू के हुन् जसको कारणले गर्दाखेरि विश्वको देशहरूको समाजमा परिवर्तन भइरहेको छ। आमूल परिवर्तनहरू आइरहेका छन्, विकासको गतिमा अघि बढिरहेका छन्। यी विषयवस्तुहरूको बारेमा हामी चर्चा गरौँ। सबैभन्दा पहिला वर्तमान विश्वका मूलभूत विशेषताहरूमा नम्बर 1 मा छ बढ्दो सहरीकरण। वर्तमान अवस्थामा विश्वका देशहरू विकसित हुँदै जाँदाखेरि विश्वका देशहरूको गाउँ पनि सहरउन्मुख बन्दै गएको छ। मानिसहरू अविकसित ठाउँबाट विकसित ठाउँमा बसाइ सर्नु स्वाभाविक हो, जसले गर्दा सहरीकरणको विकास बढ्दो रूपमा अघि बढेको देखिन्छ। विश्व परिवेशमा सहरीकरण बढ्दो रूपमा अघि बढेको देखिन्छ। विश्वको हरेक समाजमा पाइने प्रमुख विशेषताको रूपमा हामी सहरीकरणलाई पनि लिने गर्दछौँ। जनसङ्ख्याको आधारमा सन् 2010 को दशकको सुरुवातबाटै संसारका आधाभन्दा बढी मानिसहरू सहरमा बस्ने गरेको पाइन्छ। सहरहरूको सङ्ख्या र सहरी जनसङ्ख्या दिन प्रतिदिन बढ्दै गएको देखिन्छ। अमेरिका, युरोप तथा एसिया महादेशहरूका मुलुकहरू लगायत अहिलेको विश्वका सबै देशहरूमा सहरीकरण व्यापक बन्दै गएको देखिन्छ। बढ्दो सहरीकरणले गर्दा सर्वसाधारणको दैनिक जनजीवनमा आमूल परिवर्तन आएको देखिन्छ। त्यसै गरी दोस्रोमा छ विश्वव्यापीकरण। विश्वव्यापीकरण अहिलेको विश्वको अर्को प्रमुख विशेषताको रूपमा लिने गरिन्छ। विश्वव्यापीकरण बढ्दै जाँदा विश्व नै एउटा सानो गाउँका रूपमा साँघुरो हुँदै गएको छ। कुनै मुलुकको एक ठाउँको उत्पादन सजिलै विश्वको कुनै पनि कुनामा पुगेको देखिन्छ। विश्वव्यापीकरणका कारणले गर्दा नै अहिले यातायात, सञ्चार, विज्ञान तथा प्रविधि लगायतका क्षेत्रमा भएको विकाससँगै आर्थिक विकास र परनिर्भरताले गर्दा हामी संसारको जुनसुकै ठाउँमा रहेर सम्पूर्ण गतिविधिका बारेमा थाहा पाउन सक्दछौँ। त्यसै गरी नम्बर 3 मा छ बसाइसराई। गाउँबाट सहरतिरको बसाइसराई त धेरै वर्ष अगाडिदेखि विश्वव्यापी प्रक्रिया बनेर स्थापित भइसकेको थियो भने हाल आएर कम विकसित तथा विकासशील देशहरूबाट बसाइ सर्ने प्रक्रियाले समेत व्यापकता पाएको छ। विशेष गरी रोजगारी, शिक्षा, स्वास्थ्य तथा अन्य सुविधा एवं अवसरको खोजीमा विभिन्न मुलुकहरूमा भइरहेको आन्तरिक मात्र नभई अन्तर्राष्ट्रिय बसाइसराईले विश्वका समाज एवं मुलुकहरूको जनसाङ्ख्यिक, सांस्कृतिक, आर्थिक र राजनीतिक परिदृश्य नै परिवर्तन हुँदै आएको देखिन्छ।
त्यसैगरी अर्को विषयवस्तु रहेको छ प्रविधिको पहुँचमा विस्तार। विभिन्न खाले प्रविधिको विस्तार र समकालीन समाजको अर्को प्रमुख विशेषता हो। हिजोआज प्रविधिको तीव्र विकाससँगै विश्वका कुना काप्चामा छरिएको जनसङ्ख्यासम्म प्रविधिको पहुँच व्यापक रूपमा वृद्धि भएको देखिन्छ। प्रविधिको परिवर्तन एवं विस्तारका कारण सञ्चार, स्वास्थ्य, शिक्षा, यातायात लगायत धेरै पक्षहरूमा आमूल परिवर्तनहरू आएका छन्। त्यस्तै गरी पुँजीवादी चरित्र। विश्वव्यापीकरणसँगै पुँजीवाद निकै शक्तिशाली बन्दै गएको छ। पुँजीवादी उत्पादन सम्बन्ध मजबुत बन्दै जाँदा समाजमा विद्यमान वर्गीय असमानता झन बढ्दै गएको देखिन्छ। पुँजीवाद सशक्त बन्दै जाँदा समाज, सामाजिक सम्बन्ध र व्यक्तिगत जीवनमा बहुआयामिक प्रभाव परेको देखिन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ व्यक्तिवादी प्रविधिमा वृद्धि। बढ्दो आधुनिकता, प्रविधिको विस्तार र आदिका कारण व्यक्तिवादी प्रवृत्तिमा वृद्धि हुँदै गएको छ। आफ्नो फाइदालाई केन्द्रमा राखेर काम गर्ने प्रवृत्ति व्यापक बन्दै गएको छ भने व्यक्तिहरूमा परिवार तथा नाता सम्बन्धको प्रभाव कमजोर बन्दै गएको देखिन्छ। त्यसैगरी अर्को विषयवस्तु रहेको छ बहुसांस्कृतिकता। बढ्दो विश्वव्यापीकरण र बसाइसरेका कारण समाज एवं मुलुकहरू बहुसांस्कृतिक बन्दै गएका छन्। समाज फरक फरक सामाजिक तथा सांस्कृतिक विशेषता भएका मानिसहरू बीचको बढ्दो अन्तर्गुलनले सामाजिक तथा सांस्कृतिक आदान प्रदानलाई सघन बनाउँदै लगेको छ। कुनै एक मुलुकका मौलिक सामाजिक र सांस्कृतिक परिचयहरू अर्को मुलुकमा पनि विकसित हुँदै जान थालेका छन्। जस्तै तीज अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायतका मुलुकहरूमा मनाउन थालिएको छ भने क्रिसमस नेपाल, भारत, चीन आदि देशहरूमा समेत व्यापक रूपमा मनाउन थालिएको छ। यसरी एक मुलुकका सामाजिक र सांस्कृतिक विशेषताहरू अर्को मुलुकमा विकसित हुन थालेको देखिन्छ। यसरी हामीले वर्तमान विश्वका मूलभूत विशेषताहरूको रूपमा चर्चा गरिसक्यौँ। वर्तमान विश्वका मूलभूत विशेषताहरूमा सरसर्ती हेर्दाखेरि बढ्दो सहरीकरण, विश्वव्यापीकरण, बसाइसराई, प्रविधिको पहुँचमा विस्तार, पुँजीवादी चरित्र, व्यक्तिवादी प्रवृत्तिमा वृद्धि र बहुसांस्कृतिकतालाई हामी वर्तमान विश्वका मूलभूत विशेषताको रूपमा लिने गर्दछौँ। संसारको हरेक समाजमा यी विषयवस्तुहरू सहज रूपमा प्राप्त हुने गर्दछन्, जसलाई हामी वर्तमान विश्वको मूलभूत विशेषताको रूपमा लिने गर्दछौँ। जसले गर्दा समाजमा भएका मानिसहरूले आफ्नो जीवनलाई अझ सरल र आधुनिक किसिमले व्यतीत गर्नलाई सहज भएको छ। स्वभावैले मानिसहरू प्रगतिको पथमा अघि बढ्नु हरेक मानवको मानवीय चरित्र हो, जस अन्तर्गत विश्वमा भएका यस्ता सामाजिक परिवर्तनहरू वर्तमान विश्वको प्रमुख विशेषताको रूपमा लिने गरिन्छ। वर्तमान विश्वको विशेषताको बारेमा बुझिसकेपछि अब हामी वर्तमान विश्वमा भएका सामाजिक विविधताहरूको बारेमा पनि चर्चा गर्नेछौँ। वर्तमान विश्वमा सामाजिक विविधताहरू के कस्ता रहेका छन् त, यसको बारेमा हामी चर्चा गरौँ। साधारणतया विविधता मानवीय समाजको मुख्य विशेषता हो। वर्तमान विश्वमा रहेका समाजहरू नै एकअर्काबाट धेरै किसिमले भिन्न छन्, तर विश्वव्यापीकरणले आफ्नो व्यापकतालाई अझ बलियो बनाउँदै जाँदा विकसित मुलुकका समाज तथा सामाजिक यथार्थहरूलाई विकासोन्मुख मुलुकका समाजहरूले अङ्गीकार गर्दै लैजाने प्रयास गरेको देखिन्छ। ऐतिहासिक रूपमा विश्वका प्रत्येक मुलुक आफ्नै विशिष्ट सामाजिक विशेषतामा आधारित छन्। त्यसैले विश्वको सामाजिक विविधता निकै व्यापक र जटिल एवं कठिन विषय बनेको छ। त्यसकारण यहाँ समकालीन विश्वका केही मुख्य विशेषताहरूको मात्रै हामी चर्चा गर्नेछौँ। साधारणतया समकालीन विश्वमा भाषिक, धार्मिक, वर्गीय, लैङ्गिक र राजनीतिक प्रणालीगत विविधता जस्ता सामाजिक विविधताहरू मुख्य रूपमा देख्न सकिन्छ। विश्वको जनसङ्ख्याको कम्तीमा 1% भन्दा बढीले आस्था राख्ने धर्महरू इसाई, इस्लाम र बौद्ध हुन्। सन् 2016मा संसारमा करिब 6500 भन्दा बढी भाषा बोलिन्छन् भन्ने उल्लेख गरिएको छ। आर्थिक वर्गको विभाजन मुलुक अनुसार फरक फरक खालको भए पनि उच्च, मध्य र निम्न वर्ग भनेर अर्थशास्त्रीहरूले परिभाषित गरेका छन्। पूर्ण प्रजातन्त्र, नियन्त्रित प्रजातन्त्र, संवैधानिक राजतन्त्र, सैनिक तानाशाह, पूर्ण राजतन्त्र आदि जस्ता राजनीतिक प्रणालीहरूका व्यवस्थाहरू संसारमा कायम रहेका छन्। विश्वका देशहरूले आफ्नो देशलाई कसरी अघि बढाउने भनेर आफ्नो आफ्नो किसिमले राज्य सञ्चालनको व्यवस्था गरेको पाइन्छ भने संसारका कुनै देशमा प्रजातन्त्र छ, कुनै देशमा अर्ध प्रजातन्त्र छ, कुनै देशमा गणतन्त्र छ, कुनै देशमा सैनिक तानाशाह छ। यसरी विश्वका देशहरूले आफ्नो आफ्नो देशको राज्य व्यवस्थालाई आफूले तय गरेका छन्।
यसलाई हामी विश्वमा भएको राज्य सञ्चालनमा भएको प्रणालीको विविधताको रूपमा लिने गर्दछौँ। विश्वमा छरिएर रहेका समाजहरूमा परिवारको प्रकार र महत्त्वमा समेत विविधता पाइन्छ। पूर्वीय सभ्यताका परम्परागत समाजहरूमा संयुक्त परिवारहरू पाइन्छ भने पश्चिमेली मुलुकका समाजहरूमा एकल परिवारहरू पाइन्छ। परिवारका अतिरिक्त वैवाहिक पद्धति र नाता सम्बन्ध समेत समाज र मुलुक अनुसार फरक फरक प्रकारको देखिन्छ। यसबाहेक सामाजिक स्तरीकरणका स्वरूपहरू समेत फरक फरक खालको पाइन्छ। युरोप, अमेरिका र अफ्रिकाका समाजमा वर्ण र लैङ्गिक आधारमा हुने स्तरीकरण बढी छ। त्यसै गरी हिन्दूको बाहुल्यता रहेका मुलुकहरूका समाजहरू लैङ्गिकताका साथै जातका आधारमा विभाजित भएको देखिन्छ। यसरी हामीले वर्तमान विश्वमा सामाजिक विविधताको बारेमा चर्चा गरिसकेपछि अब हामी सामाजिक व्यवहार भनेको के हो यसको बारेमा चर्चा गर्नेछौँ। यसरी हेर्दा विश्वमा 6500 भाषाभाषी बोल्ने गरेको पाइन्छ, 18 भन्दा बढी धर्म मान्ने गरेको पाइन्छ भने विश्वका देशहरूले आफ्नो आफ्नो देशमा राज्य सञ्चालन गर्नका लागि, देश सञ्चालन गर्नका लागि आफ्नो आफ्नो तरिकाले सञ्चालन गरेको पाइन्छ। जस अन्तर्गत कुनै देशमा पूर्ण प्रजातन्त्र पाइन्छ, कुनै देशमा नियन्त्रित प्रजातन्त्र पाइन्छ, कुनै देशमा संवैधानिक राजतन्त्र पाइन्छ, कुनै देशमा तानाशाह पाइन्छ भने कुनै देशमा पूर्ण प्रजातन्त्र, राजतन्त्र जस्ता राजनीतिक हामी विविधता देख्न सक्छौँ। यसरी विश्वमा विभिन्न क्षेत्रमा विविधता पाइन्छ। कुनै ठाउँमा भौगोलिक विविधता फरक पाइन्छ, कहीँ जातीय विविधता फरक पाइन्छ, कुनै देशमा जातीय विभेद छ, कुनै देशमा रङको आधारमा विभेद छ। यसरी हेर्दा विश्व समाज सबै ठाउँमा एउटै किसिमको पाइँदैन। यसैले हामी विश्वमा भएको विविधताको रूपमा बुझ्ने गर्दछौँ। अब हामी अर्को विषयवस्तुको बारेमा चर्चा गरौँ जुन छ सामाजिक व्यवहार। साधारणतया सामाजिक व्यवहार भनेको के हो र सामाजिक व्यवहारले कसरी समाजमा मानिस बीचमा अन्तर सम्बन्ध विकास गर्छ भन्ने विषयवस्तुको बारेमा चर्चा गरौँ। साधारणतया सामाजिक संरचना र सामाजिक सम्बन्धको समष्टिगत स्वरूप नै समाज हो। समाज निर्माणका क्रममा यसका संरचनागत संस्थाहरू तयार हुँदै गर्दा विभिन्न सामाजिक अन्तर्क्रियाहरू मार्फत सामाजिक सम्बन्धहरू स्थापित हुने गर्दछन्। सामाजिक सम्बन्धहरू स्थापित गर्ने क्रममा मानिसहरू बीच सामाजिक अन्तर्क्रिया मार्फत सामाजिक व्यवहारको विकास हुने गर्दछ। प्रत्येक सामाजिक व्यवहार निश्चित उद्देश्यको प्राप्तिका लागि स्थापित हुने गर्दछ। यसरी उद्देश्य प्राप्ति हुँदा मानवका आधारभूत सामाजिक आवश्यकताहरू पूरा हुने गर्दछन्। यस प्रकार सामाजिक व्यवहारले मानिसका विभिन्न खाले आवश्यकताहरू परिपूर्ति गरिरहेको हुन्छ। परिवारलाई समाजको आधारभूत एकाइ मानिन्छ। मानिसका बहुआयामिक जस्तै आर्थिक, सामाजिक एवं सांस्कृतिक आवश्यकताहरू हुने गर्दछन्। मानिसका तिनै आवश्यकताहरू परिपूर्ति गर्नका लागि सामाजिक सम्बन्धहरू विकास हुने गर्दछ। समाजमा रहनका लागि हरेक व्यक्तिले अर्को व्यक्तिको सहयोग लिनुपर्ने हुन्छ। यसरी गरिने सहयोगको लेनदेनलाई सामाजिक व्यवहारका रूपमा बुझ्न सकिन्छ। सामाजिक व्यवहारहरू दोहोरिँदै जाँदा सामाजिक अन्तर्क्रिया र सामाजिक प्रक्रियाको रूप लिने गर्दछ। सामाजिक व्यवहारसँग सम्बन्धित केही सामाजिक प्रक्रियाहरू परसंस्कृति ग्रहण, आत्मसात, एकता, सम्झौता, प्रतिस्पर्धा, सहकार्य, द्वन्द्व, अनुकूल आदि पर्दछन्। यसरी हेर्दा सामाजिक व्यवहार कुन प्रक्रियाद्वारा मानिसले समाजमा रहँदा बस्दाखेरि सामाजिक व्यवहार हुने गर्दछ अथवा सामाजिक व्यवहार गर्ने गर्दछ, ती विषयवस्तुहरूको माध्यमद्वारा समाजमा सामाजिक व्यवहारहरू मानिसले गर्ने गर्दछन्। ती विषयवस्तुहरूको बारेमा अब हामी चर्चा गरौँ, जसमा सबैभन्दा पहिला छ परसंस्कृति ग्रहण, अकल्चरेसन, जसको कारणले समाजमा कुनै पनि मानिसले मानिस बीचमा एक आपसमा अन्तर्क्रिया गर्ने गर्दछ, जसले गर्दा सामाजिक सम्बन्धको विकास हुने गर्दछ। अकल्चरेसनले अथवा परसंस्कृति ग्रहणले कसरी सामाजिक सम्बन्धको विकास गर्छ त समाजमा, आउनुहोस् यसको बारेमा हामी चर्चा गरौँ। परसंस्कृति ग्रहण यस्तो प्रक्रिया हो जसमा दुई भिन्न समूहहरूका बीच लगातार पहिलो सम्पर्क भई सामाजिक व्यवहार मार्फत सामाजिक तथा सांस्कृतिक विशेषताहरूको आदान प्रदान हुने गर्दछ। यसका कारण एक समूह वा दुई समूहले अर्को समूहका विशेषताहरू अपनाउँदै जान्छन्। यस प्रक्रियामा दुवै समूहको मौलिक सामाजिक सांस्कृतिक ढाँचामा परिवर्तन आउने गर्दछ। यस्तो अवस्थामा समूहहरू भने अलग नै रहने गर्दछन्। त्यसै गरी नम्बर दोस्रोमा छ आत्मसात, एसिमिलेसन। परसंस्कृति ग्रहण व्यापक बन्दै जाँदा कहिलेकाहीँ एक समूहले आफ्ना सामाजिक सांस्कृतिक विशेषताहरू पूर्ण रूपमा छाडेर
अर्को समूहका विशेषताहरू अपनाउने गर्दछन् भने यस्तो प्रक्रियालाई आत्मसात भन्ने गरिन्छ। यस प्रक्रियामा आत्मसात गर्ने समूहको मौलिक सामाजिक सांस्कृतिक विशेषताहरू भने हराएर जाने गर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ एकता, इन्टिग्रेसन। एकता त्यस्तो सामाजिक प्रक्रिया हो जसमा फरक सामाजिक सांस्कृतिक विशेषताहरू भएको समूहहरूले आफूहरू बीचका भिन्नताहरू र अवरोधहरूलाई पन्छाउँदै समग्रताको अङ्गका रूपमा एकताबद्ध भएर साझा उद्देश्य प्राप्त गर्न अगाडि बढ्ने गर्दछन्। एकताको माध्यमले गर्दा नै फरक फरक सांस्कृतिक समूहबीच हामी एक हौँ भन्ने भावनाको विकास हुँदै सुमधुर सामाजिक सांस्कृतिक सम्बन्ध स्थापित हुने गर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ सम्झौता। भिन्न भिन्न सामाजिक तथा सांस्कृतिक विशेषता भएका व्यक्तिहरू समाजमा रहँदा कहिलेकाहीँ उनीहरू बीचमा बेमेल तथा झगडा हुने गर्दछ। सम्झौता त्यस्तो सामाजिक व्यवहार हो जसका माध्यमले समाजमा उत्पन्न भएका विभिन्न खाले बेमेल र झैझगडाहरूको समाधान गर्दछ। यस प्रक्रियामा मानिसले आफ्ना हटहरू त्यागेर सामाजिक व्यवस्था कायम गर्ने गर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ प्रतिस्पर्धा। मानिसका व्यक्तिगत तथा सामाजिक आवश्यकताहरू पूर्ति गर्ने स्रोतहरू कम हुँदा मानिस वा समूहले आफू जस्तै प्रतिस्पर्धीलाई पछाडि पारेर आफ्ना लागि आवश्यकताहरू परिपूर्ति गर्ने गर्दछ। यस्तो सामाजिक प्रक्रियालाई प्रतिस्पर्धा भनिन्छ। प्रतिस्पर्धात्मक व्यवहारले गर्दा नै समाजमा मानिस वा समूहहरूको क्षमता विकास समेत हुने गर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ सहकार्य। सहकार्य त्यस्तो सामाजिक प्रक्रिया हो जसमा मानिसहरू अथवा समूहले आफ्ना साझा आवश्यकताहरू पूरा गर्नका लागि एक अर्कासँग मिलेर काम गर्ने गर्दछन्। सामाजिक जीवन तथा सामाजिक व्यवस्थालाई जीवन्त राखिराख्न सहकार्यको व्यवहारलाई अति आवश्यक मान्ने गरिन्छ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ द्वन्द्व। समाजमा रहेका व्यक्ति वा समूहले आफ्ना व्यक्तिगत तथा सामाजिक सांस्कृतिक आवश्यकताहरूलाई पूर्ति गर्ने क्रममा कहिलेकाहीँ प्रतिस्पर्धामा उत्रिनुपर्ने हुन्छ। यदि प्रतिस्पर्धाका क्रममा आफ्ना प्रतिस्पर्धीहरूलाई निषेध गरेर मानिस वा समूहले आफ्नो आवश्यकता पूर्ति गर्ने प्रयास गर्दछ भने त्यस्तो सामाजिक व्यवहारलाई द्वन्द्व भनिन्छ। द्वन्द्वका कारण समाजमा अस्थिरता उत्पन्न भई सामाजिक व्यवस्थामा आँच आउने गर्दछ। त्यसै गरी अर्को विषयवस्तु रहेको छ अनुकूलन। अनुकूलन त्यस्तो सामाजिक प्रक्रिया हो जसमा मानिस वा समूहले आफ्ना सामाजिक तथा अन्य आवश्यकताहरू पूर्ति गर्नका लागि समाजमा रहेको सामाजिक वातावरणसँग आफूलाई समायोजित गराउने गर्दछ। कुनै व्यक्ति वा समूह आफ्नो समाज छोडेर नयाँ समाजमा बस्न पुग्दा आफूले गर्दै आएका सामाजिक तथा सांस्कृतिक व्यवहारहरू त्यस समाजमा प्रचलित नभएको पाउन सक्दछन्। यस्तो अवस्थामा अनुकूलनको आवश्यकता पर्दछ अनि मात्र उक्त व्यक्ति त्यो नयाँ समाजमा आफूलाई समायोजित गर्न सक्दछ। यसरी हामीले समाजमा सामाजिक सम्बन्ध विस्तार गर्ने क्रममा विभिन्न तत्त्वहरूले सामाजिक सम्बन्धलाई मजबुत बनाउने गर्दछ भन्ने विषयवस्तुको बारेमा चर्चा गऱ्यौँ। यसरी समाजमा रहँदा बस्दा सामाजिक व्यवहार हुँदाखेरि समाज बीचमा व्यक्ति बीचमा अन्तर्क्रिया हुने गर्दछ। ती अन्तर्क्रिया हुने बहानामा विभिन्न तत्त्वहरूले समाज र व्यक्ति बीच अन्तर्क्रिया गराउने गर्दछ। जसमध्ये हामीले अहिले भर्खर चर्चा गरेको विषयवस्तुहरू परसंस्कृति ग्रहण, आत्मसात, एकता, सम्झौता, प्रतिस्पर्धा, सहकार्य, द्वन्द्व, अनुकूलन जस्ता यी विषयवस्तुहरूले समाजमा व्यक्ति बीच र समाज बीचमा अन्तर्क्रिया हुने गर्दछ। जसले गर्दा समाज तथा व्यक्तिलाई अघि बढ्न सहयोग पुग्ने गर्दछ। यसरी हेर्दा संस्कृति कुनै पनि समाजको सबैभन्दा महत्त्वपूर्ण विशेषताको रूपमा लिने गरिन्छ। सामाजिकरणको प्रक्रिया मार्फत संस्कृति सिक्ने क्रममै मानिसले कस्तो सामाजिक व्यवहार कहाँ कति बेला र कसरी गर्ने भन्ने कुरा पनि सिक्ने गर्दछन्। त्यसैले सामाजिक व्यवहार पनि संस्कृतिकै एक महत्त्वपूर्ण पाटो हो र सामाजिक व्यवहारका स्वरूपहरू पनि संस्कृति अनुसार फरक खालका हुन सक्दछन् भनेर हामी बुझ्न सक्दछौँ। त्यसै गरी मानवशास्त्रीहरूले कुनै पनि समाजका सदस्यहरूबीच रहेका साझा सामाजिक व्यवहार, ज्ञान, प्रविधि, भौतिक वस्तुहरू र मूल्य र मान्यताहरू लगायतका उपयोग गरी आफ्नो समाजको सदस्यका रूपमा निर्माण गरेका हरेक कुराहरूको समग्रताको रूपमा परिभाषित गर्ने गरेको पाइन्छ। यसरी हेर्दा
सामाजिक व्यवहारको विकास समाजमा विभिन्न चरणहरू पार गर्दै अघि बढेको पाइन्छ भने सामाजिक व्यवहार गर्ने क्रममा समाजमा रहँदा बस्दा मानिसहरूले चाहँदा नचाहँदै सामाजिक व्यवहारहरू हुने गर्दछन् र सामाजिक व्यवहार हुनका लागि विभिन्न तत्त्वहरूले प्रमुख भूमिका खेलेको हुन्छ। यसरी हामीले सामाजिक व्यवहारको विषयमा बुझिसकेपछि आजको यस विषयवस्तुको बारेमा हामीले सरस्वती हेर्दाखेरि वर्तमान विश्व परिवेश र सामाजिक व्यवहार अन्तर्गत वर्तमान विश्वको विशेषता के हो, वर्तमान विश्व के कसरी अघि बढिरहेको छ र वर्तमान विश्वका प्रमुख विशेषताहरू के हुन् भनेर हामीले चर्चा गऱ्यौँ। जसमध्ये बढ्दो शहरीकरण, विश्वव्यापीकरण, बसाइसराई, प्रविधिको पहुँच विस्तार, पुँजीवादी चरित्र, व्यक्तिवादी प्रविधिमा वृद्धि, बहुसांस्कृतिकताका विषयवस्तुहरूमा हामीले वर्तमान विश्वका मूलभूत विशेषताको विषयवस्तुहरू अन्तर्गत अध्ययन गऱ्यौँ भने वर्तमान विश्वमा सामाजिक विविधताको विषयमा पनि हामी अध्ययन गऱ्यौँ। सामाजिक विविधता अन्तर्गत विश्वका देशहरू विभिन्न प्रकारका हुन्छन्। विश्वमा विभिन्न किसिमका धर्म, संस्कृति, रीतिरिवाज, रहनसहन भएका मानिसहरू रहेका हुन्छन् र त्यसका साथसाथै विश्वमा भएका देशहरू पनि आफ्नो आफ्नो सिस्टम अनुसार अघि बढेका हुन्छन्। नियम कानुनहरू आफ्नो अर्को देशसँग मिल्दैन। हरेक देशले आफ्नो आफ्नो नियम कानुन आफ्नो राज्य सञ्चालनको लागि बनाएका हुन्छन् भन्ने विषयवस्तुको बारेमा हामीले अध्ययन गऱ्यौँ, जुन विश्वमा भएको प्रमुख विविधताको रूपमा हामीले चर्चा गऱ्यौँ। त्योदेखि बाहेक सामाजिक व्यवहारको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। सामाजिक संरचना र सामाजिक सम्बन्धहरूको समष्टिगत रूपमै समाज हो भनेर हामीले अध्ययन गऱ्यौँ। समाज बन्नका लागि आवश्यक पर्ने तत्त्वहरू नै सामाजिक संरचना हुन् भने ती सामाजिक संरचनाहरूले नै सामाजिक सम्बन्धको विकास हुने गर्दछ भनेर हामीले अध्ययन गऱ्यौँ। सामाजिक संरचनाहरूले गर्दा सामाजिक सम्बन्धको विकास हुन्छ भनेर हामीले अध्ययन गऱ्यौँ। सामाजिक संरचना भन्नाले समाज बन्नका लागि आवश्यक पर्ने विभिन्न तत्त्वहरू नै सामाजिक संरचनाको रूपमा हामी लिने गर्दछौँ, जसले गर्दा सामाजिक सम्बन्ध विकास हुन्छ। सामाजिक संरचना र सामाजिक सम्बन्धको समष्टिगत स्वरूप नै समाज हो भनेर हामीले चर्चा गऱ्यौँ। त्यसपछि हामीले सामाजिक व्यवहारको विकासको बारेमा अध्ययन गऱ्यौँ। सामाजिक व्यवहारको विकास के कसरी हुन्छ त समाजमा भन्ने विषयवस्तुको बारेमा हामीले विभिन्न विषयवस्तुहरूको बारेमा चर्चा गऱ्यौँ। जस्तै परसंस्कृति ग्रहण, आत्मसात, एकता, सम्झौता, प्रतिस्पर्धा, सहकार्य, द्वन्द्व, अनुकूलन जस्ता विषयवस्तुहरूले समाजमा सामाजिक व्यवहारको विकास गराउने गर्दछन् भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।